जय मिश्र आज हामीसँग पास्टर वीरबहादुर तामाङ हुनुहुन्छ वहाँ बिब्लिकल ब्याप्टिस्ट चर्चबाट स्वागत छ तपाईँलाई धन्यवाद तपाईँलाई छोटो रूपमा भनिदिनुहोस् कि तपाईँ कसरी क्रिस्चियन हुनुभयो म चाहिँ यीशुलाई विश्वास गरेको चाहिँ मिजोरम स्टेटमा हो इन्डियाको मिजोरम स्टेटमा म इन्डिया आर्मी भर्ती हुन जाँदाखेरि मलाई एउटा दिल्लीको मिसनरीले यसरी प्रभु यीशुको बारेमा बतायो अनि त्योभन्दा अगाडि मैले पाप के हो मृत्यु के हो भन्ने कुरा मलाई उति ज्ञान थिएन पापको बारेमा मलाई त्यस्तो ज्ञान थिएन तर जब त्यो बाइबलको वचनहरू उहाँले सुनाएपछि मैले आफैले आफूलाई पापी भन्ने कुराहरू बुझेँ अनि त्यस समय मैले यीशु ख्रीष्टलाई चिन्ने एउटा अवसर मौका मैले मिजोरम स्टेटमा पाएँ तपाईँ चाहिँ एउटा बेग्लै ब्याकग्राउन्डको हुनुहुन्थ्यो म बुद्धिस्ट ब्याकग्राउन्डबाट हो त्यो बेलामा तपाईँले यो शिक्षा सुन्दा तपाईँलाई चाहिँ अप्ठ्यारो महसुस भएन मलाई ए समाजलाई गाउँलाई हेर्दा त अलिक अप्ठ्यारो अप्ठ्यारै जस्तो लाग्यो पहिला फर्स्ट मैले मजाले नबुझ्दाखेरि तर जब मैले सम्पूर्ण यीशुको बारेमा बुझिसकेपछि मलाई केही अप्ठ्यारो लागेन तपाईँले यीशुको बारेमा त ठ्याक्कै तपाईँले के पाउनुभयो त्यो बेलामा मैले यीशुको बारेमा चाहिँ यीशुमा चाहिँ मेरो पापको क्षमा रहेछ अनि मेरो मुक्तिदाता मानिसको मुक्तिदाता हुनु रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ त्यतिखेर पक्का क्रिस्चियन भएको चाहिँ म यीशुलाई विश्वास गरेपछि पनि धेरै त्यस्तै दुई चार महिना चाहिँ मैले उति साह्रो प्रभुको बारेमा थाहा पाइनँ अनि यस्तै सेमिनार सभा तालिम गोष्ठीहरूमा जाँदा चाहिँ मैले पक्का थाहा पाएँ कि यीशु चाहिँ मानव जातिलाई बचाउन आएको रहेछ भन्ने कुरा थाहा पाएँ अनि मैले विश्वास गरेँ नेपालमा धेरै आरोपहरू आउँछ तपाईँलाई थाहा छ तपाईँ एउटा पूर्वमा काम गरेको पास्टर हुनुहुन्छ विभिन्न आरोप धर्म प्रचारका आरोपहरू आउँछन् विभिन्न लेनदेनका कुराहरू आउँछन् यस विषयमा तपाईँले कसरी हेरिरहनु भएको छ यो विषयमा चाहिँ आरोपहरू चाहिँ अब यीशु ख्रीष्टको पालोदेखिकै आरोप आएको हो अहिले चाहिँ अहिले नयाँ नौलो कुरा होइन यो अनि अहिले पनि त्यो आरोप आइरहन्छ जब हामी एउटा सत्यको पक्षमा हिँड्यौँ भने विभिन्न किसिमको समस्या खडा हुन्छ त्यस्तै खडा भएको हो एउटा तपाईँले परिवारबाट समाजबाट कस्तो कस्तो सत्ताबाट सहनु पर्यो म एउटा बुद्धिस्ट घरानाबाट आएको कारणले अनि बुद्धिस्ट सम्प्रदाय एउटा कठोर सम्प्रदाय हो भन्ने सबैलाई थाहा छ अनि म जब यीशुलाई विश्वास गरेर घर पुग्दाखेरि मेरो घरको परिवारहरूले दाइहरूले विशेष गरेर मलाई धेरै नै अप्ठ्यारोमा पार्यो गाह्रो अवस्थामा पार्यो अनि आफन्तहरूले पनि मलाई गाह्रो अवस्थामा पारेको अवस्थामा मलाई आमाले चाहिँ धेरै मलाई मेरो पक्षमा बोलिदिनु भयो अनि मैले धेरै कुरा उहाँबाट पनि सिकेँ तपाईँलाई कस्तो कस्तो गाह्रो अवस्था पार्नुभयो उहाँहरूले उहाँले भन्नुभयो त्यो अब विदेशी धर्म हो यो हाम्रो धर्म होइन अनि यो धर्म मानेपछि विभिन्न कुराहरू गर्छ अनि हाम्रो घरभित्र पस्नु पाइँदैन यस्ता कुराहरू धेरै कुराहरू बताएको थियो उहाँहरूले भन्दाखेरि धेरै मनमा खुसी नै लाग्यो किनकि मैले एउटा सत्य कुरा पाएपछि अनि मैले धेरै दिन उहाँहरूको लागि प्रार्थनामा बसेँ अनि म उपवाससहित फास्टिङसहित प्रार्थना गरेँ अनि छ महिना पछाडि फेरि जाँदाखेरि उनीहरूको मन एउटा परिवर्तन भएको मैले पाएँ त्यसपछि त के उहाँहरूले के भन्नुहुन्थ्यो तपाईँलाई त्यहाँबाट चाहिँ उति साह्रो मलाई मेरो विरुद्धमा बोल्नु सकेन अनि मैले पनि तालिम गोष्ठी यस्तो सेमिनारहरू एटेन्ड गर्दा तालिमहरू लिएपछि धेरै बोल्नु सक्ने कम्पेयर गर्नु सक्ने भएको कारणले उनीहरूले मलाई केही कुरा त्यस्तो भन्नु भएन यस विषयमा तपाईँ के भन्नुहुन्छ यो विदेशी धर्म हो कि होइन धर्म कहिले पनि विदेशी र स्वदेशी हुँदैन यो धर्म भनेको सबै राष्ट्रमा हुन्छ होइन सबै ठाउँमा धर्म मानिन्छ अमेरिका पनि क्रिस्चियन राज्य भन्न सकिँदैन अमेरिकामा पनि हिन्दूहरू छ बुद्धिस्टहरू छ सबै देश यहाँ नेपालमा जन्म भएको गौतम बुद्ध पनि चाइनामा मान्छ जापानमा मान्छ कोरियामा मान्छ यहाँ उहाँ त तिनीहरूको लागि विदेशी हुनुपर्ने थियो तर विदेशी र स्वदेशी नभई नै मान्छेले मानिरहेको छ भने कुनै पनि धर्म चाहिँ विदेशी रूपमा लिँदैन अब यो क्रिस्चियन धर्मभन्दा पनि एक प्रकारले विश्वास हो विश्वास हो उहाँ चाहिँ अब विश्वासले नै हामी यसलाई स्वीकार गर्ने हो अनि विश्वास बिना त केही पनि हुँदैन बाइबलमा पनि यही कुरा लेखेको छ उहाँलाई विश्वास गर्ने मान्छे चाहिँ उहाँलाई पछ्याउने मान्छे चाहिँ विश्वास गर्नुपर्छ चर्चमा रहेर पास्टरले सेवकाई गर्न कति गाह्रो छ एकदमै कठिनै छ गाह्रो छ पास्टरीय काम भनेको एकदम गाह्रो हो तर पनि गाह्रोको बावजुद पनि यो यीशु ख्रीष्टले दिनुभएको आज्ञा महान आज्ञालाई हामीले पुरा गर्नैपर्छ चाहे जस्तै परिस्थिति अगाडि खडा होस् हामी यो कुरालाई चाहिँ मानिसको होइन परमप्रभुको आज्ञालाई हामी मानेर हामी अघि बढिरहेको छौँ अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई
जो क्रिश्चियन पनि हुनुहुन्छ नन क्रिश्चियन पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म अन्तिममै सबै नेपालवासी नेपालीहरू होइन सबैलाई येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ उहाँले शान्ति दिनुहुन्छ अनि सबै मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ उहाँको सन्देश चाहिँ शान्तिको प्रेमको हो एकताको हो